कैलालीमा कोरोना संक्रमणका कारण कृषि उपज ले बजार नपाएपछि किसानहरू मारमा परेका छन्। कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि जारी लकडाउनका बेला पनि भारतीय तरकारी निर्बाध रूपमा आउन दिएर बिक्री वितरण गर्दा अब जापतमा समेत रोक लगाएपछि मारमा परेका किसानले अहिले समेत बजार नपाएको गुनासो गरेका छन्। भारतबाट हुने आयातले उत्पादित तरकारी बिक्री नहुँदा घर खर्च चलाउनै मुस्किल भइरहेको गुनासो गरिएको छ भने हाट बजार समेत नखोल्दा थप समस्या खेप्नु परिरहेको छ। उत्पादित तरकारी बारेमै कुहिन थालेपछि घर खर्च समेत चलाउन समस्या भएको गुनासो गरिएको छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। कोरोना नियन्त्रण तथा रोकथामका लागि जारी गरिएको लकडाउन र निषेधाज्ञाका बेला मारमा परेका कैलालीका तरकारी व्यवसायीले अहिले पनि बजार नपाउँदा समस्या भएको गुनासो गरेका हुन्। लकडाउन र निषेधाज्ञा खुलेपछि समेत उत्पादनले बजार नपाएपछि तरकारी खेतमै कुहिन थालेपछि किसानहरू चिन्तित भएका छन्। स्थानीय हाट बजार समेत बन्द गरेका कारण उत्पादित तरकारी बिक्री गर्न नसकिँदा समस्या भएको बेला भारतबाट भने धमाधम तरकारी आयात भइरहेकाले झनै समस्या थपिएको उनीहरूको गुनासो छ। धनगढीका तरकारी व्यवसायी चन्द्र चौधरी: इन्डियाबाट आउने भनेको आलु र प्याज हो, तर प्याज अहिले ब्यान्ड भएर त अब इन्डियाबाट पनि बर्डर खोलेर अलि सिमलाहरू आइरहेको छ। सिमला काउलीहरू खासै पहिलादेखि होइन, दसैँपछि हिजो अस्तिदेखि आउनु सुरु भयो। भारतको बरेली घर भएर धनगढीमै विगत 26 वर्षदेखि तरकारी व्यवसाय गर्दै आएका अनवर हुसेनले पनि तरकारी बिक्री हुनै छाडेको गुनासो गर्नुभएको छ। जग्गा भाडामा लिएर व्यावसायिक तरकारी खेती गरिरहेका भए पनि बिक्री हुनै छाडेपछि खेत बाँझै राख्नुपर्ने अवस्था आएको छ भने बजार मूल्य समेत दैनिक जसो फेरबदल हुँदा समस्या भएको दावी गरिएको छ। किसानको त यो है कि माल इकट्ठा बिक्न चाहिए और इकट्ठा यहाँ बिक नहीं पाता है, वो थोड़ा थोड़ा करके देते हैं, किसी को 10 किलो, किसी को 5 किलो, किसी को 4 किलो, ऐसे साग पात ऐसे देते हैं, ऐसी खुरसानी बेचते हैं, ऐसे भंटा ही बेचना ऐसी पड़ता है। अब हाट बाजार होता है 4 दिन के पीछे, उसमें जो है दिन भर अपना काम करो, एक दिन छुट्टी करो, हाट बाजार ले जाओ सामान, तब उसमें थोड़ा अच्छा रहता है। अब इतना साग नहीं लगा रहे हैं, जो थोड़ा साग लगाया है यही नहीं बिक रहा है, क्या करना है ज्यादा लगा। सरकारले अन्य व्यवसाय पसल खोल्न अनुमति दिए पनि हाट बजार खोल्ने अनुमति नदिँदा तरकारी किसान मारमा परेका हुन्। उत्पादित तरकारी नै बिक्री हुन छाडेपछि घर खर्च चलाउनै समेत मुस्किल भएपछि हाट बजार खोल्न आग्रह गरिरहेको बताउँदै त्रिनगर कृषि उपज हाट बजार व्यवस्थापन समितिका अध्यक्ष भवान सिंह चैसिर: यो चाहिँ किसानहरूको चाहिँ पीर मार्का चाहिँ पक्कै हो, किनभने जुन चाहिँ गयो सिजनमा चाहिँ उहाँहरूले चाहिँ यो लकडाउनले गर्दा बेहोर्नु भयो, ठुलो मूल्य उहाँहरूले चाहिँ एउटा घाटा बेहोर्नु भएको छ, त्यसले गर्दा उहाँहरू हताहत भएर उहाँहरूले चाहिँ धेरै जसले चाहिँ अहिलेको बालीमा चाहिँ कम मात्रामा किसानहरूले बाली तरकारी बाली लगाउनु भएको छ, तरकारी भाडामा पनि उहाँहरूले लाउनुहुन्छ, अब त्यो ठेक्काकै पैसा तिर्न उहाँहरूलाई चाहिँ धौधौ परेको हुनाले उहाँहरू चाहिँ पीडित छन्। हाम्रो देशको एउटा किसान चाहिँ मर्छ भने हामी सम्पूर्ण व्यक्तिहरूले चाहिँ त्यसको घाटा बेहोर्नुपर्छ, किनभने किसान बाँच्यो भने हामी सम्पूर्ण व्यक्तिहरू चाहिँ त्यसमा बाँच्छौँ भन्ने एउटा पूर्ण चाहना छ। प्रदेश सरकार र स्थानीय सरकारले मिलेर उहाँ सम्पूर्ण किसानहरूलाई चाहिँ कसरी राहत पाउनुहुन्छ, उहाँले कुन राहतबाट चाहिँ उहाँहरूलाई चाहिँ प्याकेजको फाइदा मिल्छ, त्यो राहत चाहिँ पक्कै किसानहरूलाई चाहिँ दिनुपर्छ। तरकारी फलाउने सिजनमा हाट बजार बन्द भएपछि थप मर्कामा तरकारी किसानहरू परेका छन्। स्थानीय उत्पादनले बजार नपाए पनि भारतबाट आयात हुने तरकारीका कारण थप समस्या भएको किसानहरूको गुनासो छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नारायण अवस्थी, धनगढी।